उहाँले पहल कदमै मात्रै गरिराख्ने हो भने त के रे आज पनि दिएर जिताएर लैजाउला र भोलि पनि पहल कदमै हुन्छ होइन युवाहरूलाई पनि बोल्न दिनुपर्छ किनभने युवाहरूले पनि के अरे विद्यार्थी यस्तो कुराहरू भन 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 2074 सालको चुनावमा पनि तपाईँले यही कुरा भन्नुभएको थियो सेम यही कुरा भन्नुभएको थियो हामीले पत्यायौँ तपाईँलाई भोट हाल्यौँ तपाईँमा यो सांसद हुनुभयो अब सांसद हुनुभयो त्योभन्दा यताउता हामीले तपाईँलाई देख्यौँ एकचोटि यहाँ कसैले देखे त्योभन्दा अहिले अहिले चुनाव आयो अब फेरि देखियो तपाईँले यही कुरा रिपिट गर्नुभयो 74 सालमा जे भन्नुभएको थियो त्यही रिपिट गर्नु अब फेरि तपाईँ जानुहुन्छ सबै कुरो तपाईँको यहाँ तल घुम्दाखेरि हुने भए तल घुमिरहँदा हुन्थ्यो गाह्रो हुँदो रहेछ यत्रो ठुलो क्षेत्र छ मैले तपाईँलाई भने भेडेटारदेखि महाराजासम्म निस्कनुपर्छ संसदमा बोल्नु पनि पर्छ सरकारमा चाहिँ त्यो बोल्दा पनि त्यसै हुँदैन विषय पढेर बुझेर गएर बोल्नुपर्छ तपाईँको समस्या म तल घुमिरहने भए त किन मैले माथि गइरहनु पर्यो र तल घुम्ने कुरा चाहिँ के हो भने तपाईँको समस्या परेको बेला म आइनँ भने त्यो यो मावा खोलाको डिल हिँडेको म घुमेको होइन यो बाटोमा म उदो अनि माथि मात्रै घुम्ने भने तल किन आउनु त त्यसो होइन कार्यकर्ता गर्दा के भएछ होइन यत्रो कार्यकर्ता छन् सुन्नु तपाईँको घरैमा निस्किनु मात्रै चाहिँ होइन यस्तो भेला हुन्छ नि त तर यहाँबाट तपाईँ त्यसलाई सुधारौँला भेटौँला तर यो खोला किनारमा यो बाटैमा यहाँका समस्या नबुझेको होइन ऊ त्यो क्रसर उद्योगको विषयमै पनि झगडा पर्दामा चारचोटि आएको छु ल तपाईँले यो जग्गा कस्तो खालको जग्गा हो त ल भन्नुहोस् त अनि यो जग्गा त तपाईँ कस्तो जग्गा छ त मैले फ्ल्याट त तपाईँ पुर्जा नारी के भन्न सक्छु अहिले छैन त अब कसरी सबैले रोक्न चाहे एकछिन म यही समस्यालाई बिट मार्दै म केही कुरा भन्न चाहन्छु सभासदज्यूले पनि अन्यथा नसुझिनु होला हाम्रा यहाँको सदस्यहरूबाट यहाँको समस्याको बारेमा ठिक कुरा साथीहरूले जुन कुरा उठाउनु भएको छ अत्यन्तै जायज कुरा उठाउनु भएको छ जायज विषय उठाउनु भएको छ र यसलाई पनि म के भन्न चाहन्छु भने अघि सभासदज्यूले पनि भने यो हामीले जुन कुरा उठाइरहेका छौँ उहाँले म गरिसक्नु भएको छ म यहाँ पातलो उपस्थित भइरहेको छु पाकलो उपस्थितिलाई पनि म बाक्लो बनाउने प्रयास गर्नेछु यो कुरा पनि आएको छ र मैले के बुझेँ भने यहाँ भएका समस्याहरू जस्तो सुकुमासी समस्याका कुराहरू छन् धनी पूर्जाका समस्याहरू छन् बाटाघाटाका समस्याहरू छन् खोला नाला तटबन्धका कुराहरू छन् विद्यालयको कुराहरू सबै कुरासँग सुपरिचितै भएको मैले चाहिँ मैले आफूले महसुस गरेको छु किनभने उहाँकै मुखबाट उहाँकै अहिले हामीले शब्दबाट सुन्यौँ यी कुराहरूसँग सुपरिचित हुनुहुन्छ भन्ने मलाई पनि लागेको छ अब यहाँका समस्या समाधान गर्नका लागि अब यहाँनिर उहाँको उपस्थिति पातलो किन रह्यो भन्दा उपस्थिति बाक्लो गराउने सभासद अघि हामीले यहाँ उमाकान्त गौतमले त्यही कुरा भनेर जानुभएको छ उहाँले माथिबाट हेर्ने हो अब त्यो उपस्थितिलाई चाहिँ बाक्लो बनाउने काम चाहिँ उमाकान्त उहाँले चाहिँ गौतमले गर्नुहुनेछ अब उहाँले माथिबाट गराउने हो यहाँ भएका स्थानीय स्तरका नेताहरूले चाहिँ हामी बिचमा भएका समस्याहरू के छन् गहिरो रूपमा खोदालेर यहाँ वडामा हुनुहुन्छ वडा अध्यक्ष लगायत जनप्रतिनिधि हुनुहुन्छ ती जनप्रतिनिधिहरूले चाहिँ यहाँ हाम्रा घरका समस्याहरू प्रत्येक घरका समस्या वडाले त हाम्रो यहाँ भएका नुनसरी टोलाका सम्पूर्ण सदस्यहरूको घर घरमा आएर ती समस्याहरू बुझ्न सक्नुहुन्छ त्यसले गर्दा म के अनुरोध गर्छु माननीयलाई भन्दा पनि यहाँ भएका स्थानीय चाहिँ जनप्रतिनिधिहरूलाई हाम्रा भएका समस्याहरू घर घरमा आएर तपाईँहरूले सक्नुहुन्छ तपाईँहरू नजिकको यहीँको हुनुहुन्छ ती समस्याहरूलाई खोदालेर के समस्या छ यहाँको घर प्रत्येकका परिवारका समस्याहरू पनि तपाईँहरूले माननीय बैठकमा र प्रदेश माननीय र सङ्घीय माननीयका सामुन्यमा पुर्याउनुपर्छ तपाईँले भनेर म अनुरोध गर्न चाहन्छु अध्यक्षज्यू यहीँ हुनुहुन्छ उहाँ प्रतिनिधिहरूलाई जनप्रतिनिधिहरूलाई चाहिँ यो कुरो अनुरोध गर्न चाहन्छु र यो कुरो उहाँहरू मार्फत माननीयसँग पुग्यो भनेदेखि ती हाम्रा समस्याहरू सबै एकैचोटि हल भएर जान्छन् भन्ने कुरामा पनि हामी विश्वस्त हौँ र यही अनुरोध गर्दै हाम्रा यहाँका समस्याहरू सबै समस्याहरू नुनसरी टोलाका समस्याहरू हामी यहाँ भएका सबै सदस्यहरूको बिचमा छलफल गरेर यी समस्याहरू लिएर जान्छौँ अब यो 78-79 बजेटहरूमा पनि यहाँका समस्याहरू सबै हामीले लगाएका छौँ यहाँ भएका समस्याहरू टटका र समस्याहरू प्राथमिकताका आधारमा
त्यहाँबाट हामीलाई पारित भएर यहाँका समस्याहरू समाधान गर्ने पक्षमा नगरपालिका पनि जाओस् वडा जाओस् र माथिल्लो निकायका चाहिँ निकायहरू पनि जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु र यहाँ भएका अघि समस्या उठे समस्याहरू अत्यन्तै जायज छन् माननीय ज्यूले त्यसलाई ग्रहण गरेर यी समस्याहरूलाई सुझावका रूपमा तपाईँलाई अघि बढ्नको लागि यी सुझावहरूले थप बल पुग्छ भन्ने मैले पनि आशा गरेको छु र यहाँ भएका सबै समस्याहरू यथार्थ समस्याहरू छन् यहाँ हामीले भोगेका समस्याहरू छन् यी समस्याहरूलाई तपाईँहरूले मनन गरेर अगाडि माथिबाटै भए पनि तपाईँले समस्या समाधान गर्ने तल्लो निकायसम्म पुर्याउने काम तपाईँले गरिदिनुहुनेछ भन्ने आशा लिँदै यो आजको यो भेला यहाँ हाम्रो यो नुनसरी टोल विकास समितिको सँगको अन्तर्क्रिया माननीयज्यूसँग अन्तर्क्रिया कार्यक्रम यही समाप्त भएको म आफैले घोषणा गर्न चाहन्छु र सबैलाई यहाँ उपस्थित भएर हाम्रो माननीयज्यूसँग अन्तर्क्रिया गरिदिनु भयो हाम्रा समस्याहरू राखिदिनु भयो र यो टोल विकास संस्थालाई विकास गर्ने कुराहरूमा अगाडि बढाउने कुराहरूमा तपाईँको सहभागिता निरन्तरता रहिरहनेछ र यो सहभागिताका लागि सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु र शब्दहरू पनि अन्त्य गर्न चाहन्छु जुन उहाँले भन्नुभएको छ नि अघि नै म अलिकति ढिलो आएँ मैले खासै कुरा पनि बुझेको छुइनँ यो खोलाको बाँध वार पार सबै डुले भनेर भन्नुभएको छ नि होइन डुल्नु त एउटा बटुवाले पनि डुल्छ काम चाहिँ हुनु पर्यो नि सर होइन काम भएको छ काम भएको छ कि त्यो त के अरे त्यो देखेको कुरो के अरे देखेको कुरोलाई के अरे म भन्नुपर्छ हो भन्नुपर्छ तर तर यहाँ सुन्नु न तपाईँ के अरे तपाईँ यहाँ सुन्नु दस मिनट के अरे आधी घन्टा एक घन्टा समय लिएर आउनुहुन्छ अनि के अरे तपाईँको सात वर्ष पछाडि आउनुहुन्छ के अरे हामी त तपाईँहरू यहाँ हाम्रो यत्रो गाउँको लागि यहाँ सुन्नु तपाईँ तपाईँसँग जानकारी छैन यो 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 जग्गा चाहिँ कस्तो अवस्थामा छ र के समस्या भइरहेको छ के भोगिरहेको छ यहाँको जनताले भन्ने कुरो तपाईँले बुझ्नै पर्ने रहेछ अहिलेसम्म तपाईँले क्याबिनेटमा कुरा राख्नु भयो भन्नुभएको छ त्यो मान्छे सर स्वीकार छु तर यहाँको यहाँको वस्तुस्थिति चाहिँ कस्तो छ भन्ने कुरो नै तपाईँले नबुझिकन राख्नु भएको रहेछ भने यहाँ बस्ने न यहाँ बस्नु म भन्दैछु म भन्दिनँ भन्दिनँ एकछिन होइन मैले सबैलाई एकैछिन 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 वार्ड अध्यक्षज्यूलाई बोल्नु उम्मेदवार चाहिँ सबैलाई मैले एकमुष्ट सम्बोधन यति गरेर के चाहिँ भन्न चाहेँ भने नि म आउने कुरामा माथिबाट सांसद आउने कुरामा चाहिँ बिचमा के चाहिँ हुँदो रहेछ भने म पनि भर्खर तपाईँहरूकै सहयोगले निर्वाचित भएँ निर्वाचित भइसकेपछि यहाँ म पनि धेरैचोटि आउँदा त्यो के काममा कुनमा आइएको छ ती त्यही मान्छेसँग सम्पर्क गरिन्छ जस्तै उहाँसँग फोन गरेर आइन्छ गङ्गा सरसँग गरिन्छ अस्ति यो यहाँ आई हुँदाखेरि म यही बाटो आएँ ठ्याकेका त्यो भाइहरू यतिकै जानको घर चिनेको त्यहाँको कहाँ हुनुहुन्छ भने फेरि म त्यहाँ आएर एक्लै आएर पारि भयो तर यो जग्गाको बारेमा यहाँ कुरा आएको छैन कस्तो खालको जग्गा भनेर दिलबहादुरबाट यो जग्गाको बारेमा चाहिँ उहाँलाई थाहा नहुनु फेरि उहाँको मात्रै गल्ती हुँदैन रहेछ यो चाहिँ ओडाले नगरलाई नगरले प्रदेशलाई प्रदेशले समस्याहरू चाहिँ केन्द्रमा माथि सांसदलाई पुर्याउने जहाँ उयो हुन्छ अनि सांसदहरू आउँदाखेरि पहिले नगरमा लाई जानकारी दिएर कुन कामको लागि केमा आउने भनेर त्यसरी आउनु हुन्छ जस्तै यो उहाँ घुम्दा पनि यहाँका वडा अध्यक्ष यहाँका त्यतिखेरका पार्टी यहाँका साथीभाइ अगुवाहरूलाई त भनेरै आएको हुनुहुन्छ एक्लै त आएर हिँड्नु हुँदैन किनभने अस्ति यहाँको धेरै काममा पनि हामी पनि आउँदाखेरि त्यसरी नै आउँछौँ अब यो जग्गाको चाहिँ दोहोरो स्वामित्व छ यो मचिन्द्र दाईसँग उतापट्टिका मान्छेहरू जो मेरा जग्गा भनेर आउँछ मसँग अहिलेसम्म सङ्कल्प आएका छैनन् मैले किनभने जहिले पनि जनताकै पक्षमा यहाँको पक्षमा त्यो नभएको यो क्रसरहरू आउँदा पनि आउँदा यस्तो सहयोग गर्नुपर्छ उताको कुरा जो यहाँ जग्गा धनी आउँछ मसँग केही छैन म जनताकै पक्षमा बोल्ने भने चाहिँ मसँग टचै हुँदैन तर यो पनि मैले थाहा पाएको थिइनँ यो चुनावभन्दा अगाडि थाहा पाएको थिइनँ चुनावैभन्दा अगाडि म आफ्नै पाराले भोट माग्दै हिँड्दै गर्दाखेरि मच्छिन्द्र दाई चिल्ला कारमा पारीका मान्छे रहेछन्
ती जग्गा धनी मेरो हो भन्ने म पर्सनल नाम पनि बिर्सिसके यसो परिचय मात्र गरेको एक दिन बाटा भेटेको बालज्योति स्कुलको छेउमा भेटेको उहाँसँग हिँडेर त्यो त्यसरी कारमा हिँड्दा को के भनेर मैले सोधी खोजी गरे अनि उहाँहरू चाहिँ हामीले पहिले तिरो तिरेको के यस्तो यस्तो छ म चाहिँ अब उम्मेदवार भनिसकेपछि उनीहरूलाई बाहिरले जित्छ कि भन्ने चाहेपछि उहाँहरूले चाहिँ भन्न खोज्नु तपाईँहरूले बरु भन्नुभएको छैन उहाँहरूले नै मेरो हाम्रो जग्गा त्यहाँ यस्तो यस्तो छ हाम्रो झापाको जग्गा यता पसेको छ भन्नुभयो तर यो जग्गाको बारेमा अब के हुन्छ भन्नेमा त उहाँले के हुन्छ भन्ने चाहिँ उत्तर दिइसक्नु भयो फेरि किनभने 10 वर्षसम्म जो बसिसकेको छ जसले भोगचास गरेको छ जो अहिले पनि अब जुन आयोग अहिले फेरि आयोग विघटन भएको भन्नुभयो विघटन भएको होइन त्यो आयोगको आचार संहिताले काम बन्द भएको फेरि अर्को नयाँ सरकार भएपछि त्यही आयोगको जति काम अस्ति भएको छ त्यहीबाट कन्टिन्यू हुन्छ मान्छे फेरिन सक्छन् सांसद फेरिन सक्छन् सरकार फेरिन सक्छ तर आयोगले कन्टिन्यू काम गर्छ कन्टिन्यू काम गर्दा अब यो जो यहाँ बसेको छ तपाईँको घर जुन छ त्यहाँ त हामीले सरजमिन पठाएर ओडाले पहिले सरजमिन पठाएर प्रमाणित गर्छ यो फलानाको भोगचास छ भनेर त्यही अनुसार आएकोले गर्छ अनि त्यो झापामा बसेको को जमिनदारको कहिले यहाँ थियो त्यो त हामी चिन्दैनौँ नि त त्यसलाई हामी त सिफारिस गरेर पठाउँदैनौँ भनेपछि उसको जग्गा हुन्छ भन्नेमा त शङ्कै छैन यहाँ जसले भोगिरहनु भएको छ जसको जो बस्नुभएको छ हामी त जनताको मान्छे हो नि त हामी त तपाईँहरूको मान्छे तपाईँहरूको किनभने नि यो हाम्रो एक नम्बरकै समस्या हो किनभने मेरो मात्रै समस्या समाधान भएर हुँदैन त्यो हाम्रो धारसाँदी स्कुलमा छ नि धारसाँदी स्कुलतिर मधुमल्लामा धेरै बेर पर्खेको कुरा भयो अब कुरा यहाँ आफ्ना कुरा राखियो सुनाइयो साथीहरूले कुरा बुझ्नुहुन्छ ठिक छ मैले मेरो आफ्नो जमिनकै विषयमा चाहिँ मैले जसको जमिन छ त्यसले चाहिँ अलिकति बढी भूगोल भनेको यही क्षेत्रले समेट्छ यहाँ चाहिँ के छ भने तिलकीले पनि भन्दै बोलेको युट्युबमा हेर्नु यो जग्गामा मात्रै होइन नि त योमा पर्यो होला यसको चाहिँ मलाई थाहा थिएन सबभन्दा बढी पत्री लेटाङमा छ त्यो समस्या मैले बोलिदिएकै कुरा के हो भने जसको जमिन उसले जमिन टेक्न पाएको छैन जसले भोकचास गरेर बसेको छ त्यसले धनी पूर्जा देख्न पाएको छैन त्यसले गर्दा 10 वर्षदेखि बसोबास गर्नेलाई धनी पूर्जा दिनुपर्छ भनेको कुरा के त त्यही हो त अहिले बिदा भयो होइन हाम्रो वाडा बच्चालाई सबै कुरो थाहा छ हामीलाई तर मेन मान्छेले नबुझेपछि के अरे हामीलाई के अरे जनताको कुरा नसुनिकन हिँड्छ अनि के अरे जनताको कुरा नसुनिकन गएर चाहिँ तपाईँहरूले भनेको कुरोलाई के अरे जनताको कुरा त मान्दैन र नि के अरे स्थानीय सरकार चाहिँ मजाले चलाउने हो होइन मान्छे छानी छानी चलाउने हो तर ठुलो काम गर्नलाई मैले बुझिसकेँ क्या ठुलो काम गर्नलाई स्थानीय सरकारले हाम्रो पहुँचमा कति छ हामी फेरि आउँछौँ नि यो त पहिलो भेटघाट मात्रै मलाई पहिले भेटाउने यहाँको त्यो समस्या नि त्यो पर जानु तपाईँको त्यो बग्राखोला उता पनि त अब हामीलाई 8 बजी बोलाएर हामीलाई यो अहिलेसम्म आएन भनेर उता पनि त भनेका छन् नि त अनि सानो
أنا أقول لك، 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 أنا أقول لك،